सुन सकली हो कि नक्कली यसरी छुट्याउनुहोस् र ठगी हुनबाट यसरी बस्नुहोस्। यस्ता छन् चिन्ने तरिकाहरू। नेपालमा सुनको कारोबार 12 महिनै हुने गर्दछ। विवाहको सिजन होस् या कुनै पर्व, सुनको माग सधैँ उच्च नै रहन्छ। सुन किन्दा हरेक ग्राहक जागरुक हुन जरुरी छ। खरिद गर्न लागेको सुन सकली हो या नक्कली हो, त्यसैले सुन किन्नुभन्दा अघि नै सोचविचार गरेर र जाँच गर्नुपर्ने आवश्यक हुन्छ। सुन किन्दा सकली वा नक्कली छुट्याउन केही सरल प्रक्रियाहरू अपनाउन सकिन्छ, जसको मद्दतले ग्राहकहरू आफू ठगिनबाट बस्न सकिन्छ। जस्तै म्याग्नेट टेस्ट, यसको लागि हार्डवेयर पसलमा गएर चुम्बक लिएर आउनुहोस् र सुनको गहना नजिक लगेर हिँड्नुहोस्। यदि सुनको गहना चुम्बकमा टाँसिएमा तपाईँको सुन सक्कली होइन, यदि टाँसिएन भने तपाईँको सुन सक्कली हो, किनकि सुन चुम्बकीय धातु होइन। अर्को हो सेरामिक प्लेट टेस्ट। यस टेस्टको लागि एक सेतो सेरामिक प्लेट लिनुहोस्। यदि तपाईँको घरमा छैन भने बजारबाट ल्याउनुहोला। त्यसपछि सुनको गहनालाई उक्त प्लेटमा रगड्नुहोला। यदि उक्त प्लेटमा कालो निशान देख्नुभएमा तपाईँको सुन नक्कली हो र यदि हल्का सुनौलो रङ देखिएमा तपाईँको सुन सक्कली हो। अर्को हो बाइट टेस्ट। सुन सक्कली या नक्कली हो भनेर थाहा पाउनका लागि सुनलाई दाँतको बिचमा राखी टोक्नुहोला। यदि तपाईँको सुन सक्कली हो भने त्यसमा दाँतको निशान देखिन्छ, किनकि सुन एक अत्यन्तै नरम धातु हो। यो टेस्ट आरामले गर्नुहोला। बेसरी दाँतले दबाउँदा सुन टुट्न पनि सक्दछ। त्यस्तै वाटर टेस्ट, यसको लागि सबैभन्दा सरल तरिका वाटर टेस्ट हो। यसको लागि एक गहिरो भाँडामा 2 गिलास पानी हाल्नुहोला र त्यसमा सुनको गहना राख्नुहोला। यदि तपाईँको सुन तैरिन्छ भने तपाईँको त्यो नक्कली हो। यदि सुन डुबेर भाँडाको सतहमा बसेको छ भने सुन सक्कली हो। त्यस्तै पसिना टेस्ट, तपाईँले महसुस गर्नुभएको होला कि 1 या 2 सिक्का पसिनाले भिजेमा एक अनौठो गन्ध आउँछ, तर सक्कली सुनको पसिनामा त्यस्तो गन्ध पनि आउँदैन। त्यस्तै समान तौल भएको सुनको रिङलाई एक हातमा राख्नुहोस् अनि शङ्कास्पद रिङलाई अर्को हातमा राखेर उचाल्दा सक्कली सुन केही गरौँ भएको अनुभव गर्न सकिन्छ।